दर्शकवृन्द, यो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणघाट बुटवल सडक खण्ड हो। सरकारले देशकै लाइफलाइन मानिने यो राजमार्गलाई एसियाली मापदण्डको बनाउने भन्दै केही वर्ष अगाडि विस्तार कार्य सुरु गरेको थियो। तर निर्माण सकेर सञ्चालनमा आइसक्नु पर्ने अवस्थामा यो सडक विस्तारको भौतिक प्रगति करिब 22% पुगेको बताइएको छ। दर्शकवृन्द, म्याद थप गरिसकेपछि भने अहिले यो सडक खण्ड विस्तारको कामले केही गति लिएको हामीले देख्न सक्छौँ। करिब 113 किलोमिटर लामो यो सडक खण्डलाई 2 भागमा विभाजन गरी विस्तार कार्य हुँदै आएको छ। दर्शकवृन्द, यो सडक खण्डमा पर्ने ठुला पुल तथा कलभटहरूको निर्माण कार्य अहिले धमाधम भइरहेका छन् भने कतिपय स्थानहरूमा कटिङ तथा फिलिङ लगायतका कामहरू पनि धमाधम भइरहेका छन्। यसै गरी केही स्थानहरूमा कालोपत्रे गर्ने कार्यहरू पनि भइरहेका छन्। यो सडक खण्डलाई गैंडाकोटबाट दाउन्नेसम्म 64.5 किलोमिटरलाई प्याकेज 1 तथा दाउन्नेबाट बुटवलसम्म 48.5 किलोमिटर सडक खण्डलाई प्याकेज 2 मा विभाजन गरी विस्तार कार्य हुँदै आएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा 16 अर्ब 99 करोड 52 लाख रुपियाँको लागतमा राजमार्गको यो खण्डको विस्तार कार्य भइरहेको छ। लागतको 85% रकम एसियाली विकास बैंकले ऋण उपलब्ध गराएको छ भने बाँकी सरकारकै लगानीमा काम हुँदैछ। एसियाली विकास बैंकले 1.5% ब्याज दरमा 32 वर्षमा चुक्ता गर्ने गरी ऋण उपलब्ध गराएको हो। करिब 42 महिनाभित्र यो सडक विस्तार सम्पन्न गर्ने गरी 2075 माघमा सरकार र चीनको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन बीच सम्झौता भएको थियो। सम्झौता अनुसार 2079 साउन 22 भित्र निर्माण सम्पन्न गर्नुपर्ने थियो। तोकिएको समयमा काम सम्पन्न नभएपछि सरकारले गत साउनको 23 गतेदेखि लागू हुने गरी 3 महिनामा आयोजनाको भौतिक प्रगति मूल्याङ्कन गरिने र प्रगति त्रैमासिक रूपमा कम्तीमा 10% हुनुपर्ने शर्त सहित 386 दिनको लागि यो आयोजनाको म्याद थपेको थियो।